तिमीलाई गाह्रो भएको छ भन्ने थाहा छ, तर पनि के गर्नु, पसल बन्द गर्ने कुरा आएन, खोल्नै पर्यो। अब बच्चा हेर्नु पर्यो, खाना बनाउनु पर्यो, घरको काम यत्रो छ, सबै नगरी पनि हुँदैन। यसो गर न, दबाई खाऊ पहिला, त्यसपछि बिस्तारै गर न ल। हस् हुन्छ। सानो मामुलाई एक गिलास पानी लिएर आइदेऊ न। यो पानी खानु। मामु भोक लाग्यो। मलाई एकैछिन रेस्ट गर्न दिऊ न छोरो, अहिले दिन्छु नि। मलाई भोक लाग्यो। सानो ल यो खाँदै गर ल अहिले। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। कति गाह्रो भएको यार, माटमा यति धेरै सामान आएको कि दिनभरि इन्ट्री गर्दा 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 टाउको दुखेर मर्न लागेको छु। तिमीले फोन गरे रहेछौ, त्यो फोन पनि उठाउन पाइनँ। अनि तिमीलाई कम भएको छ त अहिले? अहिले त अलिक कम भयो। सामान्य ज्वरो त हो, दबाई खाएपछि निको भइहाल्छ। लास्टै भोक लागेको छ यार, खाना पस्किँदै गर त, म फ्रेस भएर आउँछु। हस् हुन्छ। के भयो तपाईँलाई? ज्वरो जस्तो छ। ल्याउनु त यो एकचोटि थर्मिटर राख्नु त, चेक गर्नु त। 102 रहेछ ज्वरो त। दबाई ल्याइदेऊ न। दबाई नि यही छ नानीलाई। यो लिनु त, म पानी लिएर आउँछु। है दबाई खानु त। केही खान मन छ भनौँ? म एकछिन आराम गर्छु ल।